नमस्ते सबैजनालाई। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ भनेर म पनि सन्चै छु। आज हामी क्लास 12 को कस्ट सिट भन्ने च्याप्टरबाट एउटा क्वेशन गर्न गइरहेछौं, जुन कि क्वेशन हो 2068 क्वेशन नम्बर 21 र यो क्वेशन आसमा मियाजीले रिक्वेस्ट गर्नु भएको छ। त्यसैले म यो क्वेशन गर्न गइरहेछु। यो कस्ट सिट च्याप्टर 10 मार्क्स सोध्छ एक्जाममा हैन। यो फुल्ली फर्मेटमा बेस छ हैन। फर्मेट याद छ भने हैन यो सबै क्वेशन गर्न सकिन्छ। फर्मेट याद छैन भने याद गर्नुस् है। र मैले सुरुको भिडियोमा फर्मेट कसरी याद गर्ने भन्ने कुरा सिकाएको छ, त्यहाँ गएर हेर्नुस् सुरुको भिडियोहरु है। र अब क्वेशन हामी सुरु गर्छौं। क्वेशन यस प्रकारको छ 2068 को क्वेशन। कस्ट इन्फर्मेसन अफ ए मैन्युफैक्चरिंग कंपनी आर गिवन बिलो भनेर भनेको छ। र मटेरियल दिएको छ, वर्क इन प्रोग्रेस दिएको छ, फिनिश गुड्स दिएको छ। यो तीनवटा स्टक हो, ओपनिङ क्लोजिङ दिएको छ यो तीनटैको। त्यसपछि सेल्स दिएको छ, यो एन्सरै दिएको हो, सेल्स दिएको छ। र मटेरियल पर्चेज भनेर दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, इनडाइरेक्ट वेजेस दिएको छ, फ्याक्ट्री रेन्ट दिएको छ, एक्सपेन्सेस अन पर्चेज दिएको छ, क्यारेज आउटवार्ड दिएको छ, एडभर्टाइजमेन्ट दिएको छ, अफिस रेन्ट एन्ड ट्याक्सेस दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर दियो, डिप्रिसिएसन अफ मेसिनरी भनेर दिएको छ। अनि त्यसपछि रिक्वायर्डमा सोधेको छ प्रिपेयर कस्ट शीट शोइङ भनेर प्राइम कस्ट देखाउ रे, फ्याक्ट्री कस्ट, कस्ट अफ प्रोडक्सन, कस्ट अफ गुड्स सोल्ड, टोटल कस्ट, नेट प्रॉफिट। यतिसम्म त हामी गर्छौं नै सेल्ससम्म। अनि त्यसपछि एक्स्ट्रा जी र यस नम्बरमा भनेको छ पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स भनेर निकाल्नु भनेको छ। अर्को पर्सेन्टेज अफ टोटल कस्ट अन सेल्स भनेर निकाल्नु भनेको छ है। यो क्वेशन हामी गर्छौं। अब स्टार्ट गर्दाखेरि जहिले पनि हैन तपाईहरु यो भिडियो हेरिराख्नु भएको छ भने क्वेशन लिएर हेर्नुस् है, एकदम इफेक्टिभ हुन्छ क्वेशन लिएर हेर्नु भयो भने। र यो भिडियोमा नयाँ जो आउनु भएको छ सबसे पहिले पुरानो भिडियोहरु गएर हेर्नुस् हैन। त्यहाँबाट चाहिँ एकदम फाइदा लिन सकिन्छ। अब सुरु गर्दाखेरि जहिले पनि सुरु गर्दाखेरि ओपनिङ स्टक अफ र मटेरियलबाट सुरु गर्ने हो। त्यसैले ओपनिङ स्टक अफ र मटेरियल, ओपनिङ स्टक अफ र मटेरियल 1,75,000 दिएको छ। 1,75,000 यसमा एड गर्ने हो पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस। यो हेडिङ हो, यो आफैले लेखेको हो, पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस भनेर। अब यसभित्र चाहिँ हामीले पर्चेज गरेको र पर्चेज गर्दाखेरि लाग्ने खर्चहरु हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब यसभित्र के आउँछ भन्दाखेरि र मटेरियल पर्चेज दिएको छ, सेल्स पछि र मटेरियल पर्चेज छ, यो यहाँ पर्छ र मटेरियल पर्चेज भनेर। त्यही भएर र मटेरियल पर्चेज र र मटेरियलको पर्चेजको अमाउन्ट छ 3,66,000 हो। अनि त्यसपछि छ डाइरेक्ट वेजेस, यो यहाँ आउँदैन, इनडाइरेक्ट वेजेस यहाँ आउँदैन, फ्याक्ट्री रेन्ट यहाँ आउँदैन, एक्सपेन्सेस अन पर्चेज छ, यो यहाँ पर्छ एक्सपेन्सेस अन पर्चेज। एक्सपेन्सेस अन पर्चेज र एक्सपेन्सेस अन पर्चेज को अमाउन्ट छ 11,500 र त्यसपछि छ क्यारेज आउटवार्ड यहाँ आउँदैन, एडभर्टाइजमेन्ट यहाँ पर्दैन, अफिस रेन्ट एन्ड ट्याक्सेस यहाँ पर्दैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यहाँ पर्दैन, डिप्रिसिएसन अफ मेसिनरी यहाँ पर्दैन हो। यति अब कुनै पनि आइटम छैन भने अब एउटा चाहिँ के लिस्ट गर्नुपर्छ, ओपनिङ पछिको क्लोजिङ है। क्लोजिङ स्टक अफ र मटेरियल चाहिँ लेस हुन्छ। र मटेरियल यसको अमाउन्ट दिएको छ 1,91,500 हो। यसलाई क्याल्कुलेसन गर्ने हो। यति गरिसकेपछि यसलाई एड लेस गर्ने हो, यो तीनटालाई एड गर्ने, यसलाई चाहिँ लेस गर्ने हो, किनकि हामीले यहाँ लेस लेखेका छौं हो, लेस गर्नुपर्ने हुन्छ। र यो लेस गरिसकेपछि आउँछ
3,61,000 आउँछ सबै एडलेस गरेपछि 3,61,000 आउँछ हो र यो आएको एन्सरलाई भनिन्छ र मेटेरियल कन्ज्युम भनेर र मेटेरियल कन्ज्युम हो कि त कस्ट अफ र मेटेरियल पनि लेख्न पायो अर्को यसपछि एड गर्ने हो यसमा डाइरेक्ट एक्सपेन्सेसहरु एड हुन्छ जस्तै कि डाइरेक्ट लेबर डाइरेक्ट वेजेस हुन सक्छ डाइरेक्ट एक्सपेन्सेस हुन सक्छ हो र यसमा चाहिँ डाइरेक्ट वेजेस भनेर दिएको छ सिधै डाइरेक्ट एड हुन्छ डाइरेक्ट खर्चहरु डाइरेक्ट एड गर्ने हो डाइरेक्ट वेजेस भनेर दिएको छ 1,52,500 यो एउटा मात्रै छ त्यही भएर मैले एकैचोटी यहाँ गएर लेखिदिए हो एउटा मात्रै छ त्यही भएर हैन म यहाँ पनि लेख्छु भन्न पाइयो हैन म यहाँ पनि लेख्छु भने लेख्नुस् केही फरक पर्दैन तर यहाँ लेखिसकेपछि यहाँ चाहिँ लेख्नै पर्ने हुन्छ है किनकि हाम्रो एड सिधा गर्ने हो यसरी ब्याङ्गो गर्ने हैन यो एउटा मात्रै छ अब यो एड गरिसकेपछि आउँछ 5,13,500 आउँछ र यो आएको एन्सरलाई भनिन्छ प्राइम कस्टमा एड गर्ने फ्याक्ट्री फ्याक्ट्रीलाई वर्क पनि भनिन्छ वर्क ओभरहेड पनि भनिन्छ फ्याक्ट्री ओभरहेड कि त वर्क ओभरहेड यो हेडिङ हो अब यसभित्र पहिला लेख्नु पर्ने है सिरियली हेर्नुस् हैन नभए सुरुमा इन्डाइरेक्ट खर्चहरु खोज्नुस् यसभित्र चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसहरु पर्छ हो र डाइरेक्ट वेजेस पछि इन्डाइरेक्ट वेजेस छ त्यो चाहिँ फ्याक्ट्री एक्सपेन्सेस फ्याक्ट्री ओभरहेड भित्र पर्छ इन्डाइरेक्ट वेजेस र इन्डाइरेक्ट वेजेस को अमाउन्ट छ 12,750 हो अनि त्यसपछि चाहिँ फ्याक्ट्री रेन्ट भनेको 1,15,000 छ 1,15,000 छ अनि त्यसपछि फ्याक्ट्री रेन्ट पछि चाहिँ एक्सपेन्स एन्ड पर्चेज यो लेखिसक्यो क्यारेज आउटवर्ड यहाँ आउँदैन एडभर्टाइजमेन्ट यहाँ आउँदैन अफिस रेन्ट एन्ड ट्याक्सेस यहाँ आउँदैन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यहाँ आउँदैन डिप्रिसिएसन अफ मेसिनरी छ हो यो चाहिँ फ्याक्ट्री भित्र पर्छ किनकि मेसिनरी फ्याक्ट्रीमा युज हुन्छ र डिप्रिसिएसन भनेको खर्च हो र यो डिप्रिसिएसन अफ मेसिनरी भनेको यहाँ आउँछ फ्याक्ट्री भित्र यदि डिप्रिसिएसन अफ फर्निचर भएको भए त्यो चाहिँ हाम्रो अफिस ओभरहेडमा जान्छ मेसिनरी भनेर 13,500 छ 13,500 छ र यो हामीले एड गरिसकेपछि यो तीनटालाई एड गरिसकेपछि हाम्रो आउँछ 1,41,250 1,41,250 अनि त्यसपछि यो दुईटालाई एड गर्नु पर्यो माथि यो जुन छ 5,13,500 र यो दुईटालाई एड गरिसकेपछि आउँछ 5 हैन 6 लाख 6,54,750 आउँछ क्याल्कुलेसन गर्नु तपाईहरु पनि क्याल्कुलेसन गर्नु र यो आएको एन्सरलाई भनिन्छ फ्याक्ट्री कस्ट इन्कर्ड भनेर अहिले चाहिँ फ्याक्ट्री कस्ट आएको छैन है फ्याक्ट्री कस्ट कतिखेर आउँछ जब यो हाम्रो ओपनिङ स्टक अफ ओपनिङ क्लोजिङ हाम्रो एडलेस हुन्छ कसको डब्लुआइपी को वर्क इन प्रोग्रेस को है वर्क इन प्रोग्रेस को ओपनिङ स्टक दिएको छ 1 लाख मैले एकैचोटी यहाँ लेखिदिए है 1,28,000 भनेर दिएको छ 1
28,000 भनेर दिएको छ। त्यसपछि लेस गर्ने क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस यो क्लोजिङ भनेर दिएको छ 1,35,000 28 हो 1,35,500 हो। यो एड लेस गर्ने एकैपल्ट एड लेस गर्ने हैन कि त यहाँ लेखेर एड लेस गरेर यहाँ लेख्न पायो हैन कति तलमाथि गरेर राख्ने भने एकैचोटि डाइरेक्ट गर्दा हुन्छ। अब यो एड लेस गरिसकेपछि आउँछ 6,47,250 6,47,250 6,47,250 आउँछ जुन कि हो फ्याक्ट्री कस्ट। यो आको एन्सरलाई हामी के लेख्छौं फ्याक्ट्री कस्ट। के छैन यो क्वेशनमा एड लेस त गर्ने हो कस्ट सिटमा। अब फ्याक्ट्री पछि सामान हाम्रो अफिसमा लान्छ है। अफिसमा लाने भएपछि लेख्नु पर्यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिस भित्रको खर्चहरू पर्ने सबै यहाँ चाहिँ आउनु पर्यो है। त्यसपछि यसो हेर्दाखेरि अफिस भित्र पर्ने खर्च भनेको अफिस रेन्ट एन्ड ट्याक्सेस छ। एउटा मात्र खर्च देखिरहेको छु मैले अफिस रेन्ट एन्ड ट्याक्सेस भनेर दिएको छ र यो एउटा मात्र छ भने यहाँ डाइरेक्ट एकता लेख्दा हुन्छ 12,500 दिएको छ 12,500 हैन म यहाँ पनि लेख्छु भन्ने हो भने यहाँ लेख्न पाइयो 12,500। अब एउटा मात्र छ भने यहाँ डाइरेक्ट यहाँ लेख्न पाइयो यहाँ डाइरेक्ट लेख्दा हुन्छ। अब यसलाई एड गर्ने हो। एड गरिसकेपछि आउँछ 6,59,750 हो। यो आको एन्सरलाई कस्ट अफ प्रोडक्सन भन्ने हो। कस्ट अफ प्रोडक्सन हो। यति गरिसकेपछि अब एड लेस गर्नु पर्यो। फेरि ओपनिङ स्टक अफ फिनिश गुड्स लेस गर्नु पर्यो। क्लोजिङ स्टक अफ फिनिश गुड्स र ओपनिङ क्लोजिङ भनेर 1,54,000 दिएको छ 1,54,000 र अर्को 1,31,000 भनेर दिएको छ 1,31,000 है। र यो दुईटैलाई एडलेस गरिसकेपछि आउँछ 6,82,750 6,82,750। अब यो जुन एन्सर आउँछ र यो एन्सरलाई भनिन्छ कस्ट अफ गुड सोल्ड भनिन्छ। अब जब सामान फिनिश भइसकेपछि बल्ल हामी के गर्छौं त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा पढाउँछौं। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यसभित्र अब यो लास्ट ओभरहेड हो। यसभित्र पर्ने जति पनि हाम्रो बाँकी छुटेको एक्सपेन्सेसहरू हुन्छ
सबै हाम्रो यसभित्र पर्छ। जस्तै कि एउटा क्यारिज आउटवार्ड छ, क्यारिज आउटवार्ड छ र क्यारिज आउटवार्डको अमाउन्ट 22,500 छ, 22,500 छ, 22,500 छ। अर्को छ एडभर्टाइजमेन्टको अमाउन्ट छ 13,500 र अनि त्यसपछि एउटा लास्ट छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेरै छ। सेलिङ नामै काफी छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर छ 16,500। यो तीनटालाई एड गरिसकेपछि आउँछ 52,500 र यसलाई एड गरिसकेपछि आउँछ 7,35,250 7,35,250 र यो आएको एन्सरलाई टोटल कस्ट भनिन्छ, टोटल कस्ट भनिन्छ। अब यो साइड गर्नु पर्यो। टोटल कस्टमा हामी एड गर्छौँ, मानौ टोटल कस्ट है, मानौ टोटल कस्ट यो हो। टोटल कस्टको अमाउन्ट आएको छ 7,35,250 र टोटल कस्टमा एड गर्ने प्रॉफिट एड गर्ने हो। तर यहाँ प्रॉफिटको लागि कुनै पनि इन्फर्मेसन भनेको छैन। किन भनेको छैन भन्दाखेरि किनकि सेल्स दिएको छ है, बक्साभित्र सेल्स दिएको छ, जुन हामीले यहाँ सुरुमै हेरेको थियौँ। यहाँ सेल्स दिएको छ हो, र सेल्स भनेर 10 लाख दिएको छ। 10 लाख दिएको छ भने प्रॉफिटको पर्सेन्टेज दिनै पर्दैन। त्यसो भए एकैपल्ट यहाँ सेल्स दिएको छ 10 लाख हो। टोटल खर्च आएको छ 7,35,250 आएको छ हैन, टोटल कस्ट। र हामीले 10 लाखमा बेचिदियो भने नाफा कति यतिकै आएको छ। यो 10 लाख भन्दा यति घटायो भने हामीले सेल्सबाट टोटल कस्ट घटायो भने प्रॉफिट आउँछ हैन। यो त बच्चाहरूलाई पनि थाहा छ। त्यसो भए प्रॉफिट कति आएको हो भन्दाखेरि यहाँ नपुगेको कति हो, 2,64,750 हो। यति गरिसकेपछि सक्यो। र जुन हाम्रो 0H मा भनेको थियो नि पर्सेन्टेज निकाल्नलाई, पर्सेन्टेज अफ प्रॉफिट अन सेल भनेर निकाल्न भनेको छ। भनेपछि सेल्समा चाहिँ कति प्रॉफिट भएको छ रे, पर्सेन्टेज कति हो, सेल्समा प्रॉफिट पर्सेन्टेज चाहिँ कति रहेछ भनेर। त्यसो भए प्रॉफिट माथि राख्ने यदि आउँदैन भने जे निकाल्न भनेको हुन्छ, जेको पर्सेन्टेज निकाल्न भनेको छ त्यो माथि राख्ने, र जहाँबाट निकाल्न भनेको हुन्छ त्यो तल राख्ने हो। यदि आउँदैन भने इन्टु 100% गर्ने हो। प्रॉफिट भनेर 2,64,750 दिएको छ र सेल्स भनेको 10 लाख छ हो, 10 लाख छ र इन्टु 100 गर्ने। र त्यसपछि आउँछ 26.47 समथिङ पर्सेन्टेज आउँछ। यो 50 आउँछ, 50% आउँछ। भनेपछि यति प्रॉफिट पर्सेन्ट आएको सेल्समा। र अर्को के भनेछ, पर्सेन्टेज अफ टोटल कस्ट अन सेल्स भनेर। त्यसो भए सेम यस्तै पर्सेन्टेज अफ टोटल कस्ट अन सेल्स। कसैले यही बुझ्दैन कि के निकाल्न भनिरहेछ भनेर। जुन यो टोटल कस्ट छ नि हैन,
7,35,250 यो टोटल कस्ट यो कति पर्सेन्ट हो यसको त्यो निकाल्न भनेको छ। यो सेल्सको चाहिँ यो कति पर्सेन्टेज हो अनि यो 2,64,750 यो सेल्सको 10 लाखको कति पर्सेन्टेज हो भनेर निकाल्न भनेको छ है। र पर्सेन्टेज निकाल्नलाई गाह्रो होइन के है, हामीले बुझिरह हुँदैन। र मैले यहाँ सिकाइरहेको छ हैन कसरी निकाल्ने भनेर। यो टोटल कस्ट माथि राख्ने, जे निकाल्नु भनेको छ त्यो माथि निकाल्ने टोटल कस्ट आउँदैन पर्ने टोटल कस्ट, र जहाँबाट निकाल्नु भनेको छ त्यो तल राख्ने हो इन्टु 100% गर्ने पर्सेन्टेज निकाल्दाखेरि। टोटल कस्ट कति दिएको छ 7,35,250 हैन 250 र सेल्स भनेर 10 लाख दिएको छ। त्यसो भए यहाँ कति आउँछ, यही 7 इन्टु 100 गर्नुभयो भने यही 73.525% आउँछ है। यति गरिसकेपछि सकियो हो। अझै तपाईहरुलाई कुनै क्वेशन आइरहेको छैन भने तपाईहरु कमेन्ट बक्समा गएर लेख्नुहोस् हैन, म त्यसको क्वेशन गर्दिनेछु। हस् त, थ्यांक यू है, हेर्दै गर्नुस्, जति हेर्नुहुन्छ त्यति आउने हो। हस् त, थ्यांक यू, धन्यवाद।